नेपालमा पहिलो पटक प्लाज्मा थेरापीबाट कोरोना रोगको टिचिङ अस्पतालमा उपचार गराए अहिले ग्रान्डी अस्पतालमा आराम गरिरहनु भएका डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीसँग आज हामी छोटो कुराकानी गर्दैछौँ। डाक्टर साहब, जुन यो प्लाज्मा थेरापीबाट यहाँको उपचार भर्खरै सम्पन्न भएको छ, यहाँलाई अहिले कस्तो छ? अहिले म पूर्ण रूपमा आफूलाई स्वस्थ सम्झन्छु। त्यसको लागि त सर्वप्रथम त भगवान्लाई, मेरा इष्टमित्र, मेरो परिवार, मेरो मित्रहरूले गरेको जाने प्रार्थनाको लागि म धेरै धेरै आभारी छु। हेर्नुहोस् के रहेछ यो बिमारीको व्यक्तिगत कुरा गर्नुभन्दा पनि यो बिमारीबाट कोही अछुतो हुन सक्दैन। नोबडी इज सेफ इन दिस युनिभर्स। कसैलाई पनि यो बिमारी लाग्न सक्ने रहेछ, होइन? अब हामी चिकित्सक कर्मीहरू सदा चाहिँ बिमारीको सेवामा तत्पर थियौँ, एक दिन पनि आराम गरेको थिएनौँ। दुर्भाग्यवश यो यति प्रिकसन लिँदा पनि आउँदो रहेछ कहिलेकाहीँ। त्यसपछि यो सुरुवात भयो मेरो विराटनगरमा। अचानक चाहिँ आजभन्दा 15 दिन अगाडि मलाई हल्का चाहिँ एकैचोटि मलाई ज्वरो आयो, सबैभन्दा सिम्टम। यहाँ पेसामै हुँदाखेरि, सेवामै हुँदाखेरि यहाँलाई त्यो संक्रमण लाग्यो? हामीले एक दिन पनि लकडाउनको बेलामा बसेको छैनौँ, एक दिन पनि। हर दिन दबाई, औषधि, इलाज, अपरेसन गरिराखेको थियौँ। तर जब 2 दिनपछि बिमारी हुने बित्तिकै मैले कोरोनाको टेस्ट गराएँ, कोभिड गराउने बित्तिकै, पोजिटिभ आउने बित्तिकै, हामी त्योभन्दा अगाडि नै हामी घरमै क्वारेन्टाइनमा थियौँ। त्यसपछि एक दिन धरान गइयो, दुर्भाग्यवश अस्पताल चाहिँ आएर सिल गरे। अस्पताल सिल गर्ने बित्तिकै सिटी स्क्यान गर्न पाइएन। 3 दिनपछि मैले अस्पतालमा गएर राति सिटी गर्दाखेरि सिटीमा चाहिने लङ्ग्समा चाहिने प्याचेजहरू थुप्रो निस्किसकेको। त्यसपछि म धरान गएँ। धरानमा भर्खर भर्खर यो पद्धतिको विकास हुँदैछ, इलाजको माहौल सुरु भइरहेको छ। त्यहाँ सम्भव नभएपछि मलाई रातारात काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर टिचिङ महाराजगञ्जमा चाहिँको अहिले बनाएको टेम्पोररी चाहिँ कोभिडको आइसियुमा राख्यो। र बरु म खुसीसाथ गर्वसाथ के भन्छु भने, हाम्रा नयाँ चिकित्सक साथीहरू बडो जाँगिरिला, जोसिला, बडा ज्ञानी हुनुहुँदो रहेछ। हाम्रो सिस्टरहरू चाहिने बडो चाहिने तपाईँको संवेदनशील, तिसगत र साधनमा पनि तुक्कले काम गरेर भए पनि उहाँहरूले मलाई अति नै म जटिल स्थितिमा आएको थिएँ। म सास फेर्न सकिरहेको थिएन, मलाई भेन्टिलेटरमा त राख्नु परेन, तर स्पेसल एउटा मसिन मगाएको रहेछ, त्यो त्यसले अक्सिजन दिन्थ्यो। अनि उहाँले अथक परिश्रम गरेपछि मलाई म चाहिँ 8-9 दिन जति टिचिङ हस्पिटलमा बसेँ, होइन? र उहाँहरूले मलाई त्यो क्राइसिसको सिचुएसनबाट निकाल्नुभयो। यही बिचमा हामीले प्लाज्मा थेरापी भनेर चाहिँ 4th दिनमा हामीले प्लाज्मा थेरापी दियौँ। एक्चुअली प्लाज्मा थेरापी भनेको यो कुनै नयाँ थेरापी होइन, अरू अरू रोगमा पनि पूर्वपुर पहिलेदेखि पनि चलिआएको हो। जस्तो स्टिम सेलको छ, त्यस्तै प्लाज्मा थेरापीको छ। यो एक्चुअली हामीलाई चाहिने नै प्लाज्मा हो क्या त। जुन बिमारीलाई रगतको मात्रा नर्मल छ, अरू कम्पोनेन्ट चाहिन्छ ब्लडको, भने त्यो प्लाज्मा दिनुपर्छ। र प्लाज्मा थेरापी भनेको चाहिँ नि एउटा निको भइसकेको मरिजमा चाहिने जुन ब्लडको कम्पोनेन्ट हुन्छ, त्यसको चाहिने एउटा हार्ड पार्टिकल हुन्छ, एउटा लिक्विड पार्टिकल हुन्छ। त्यो लिक्विड पार्टिकललाई हामी प्लाज्मा भन्छौँ। मेन प्लाज्माले यो प्रोटिन हो, यसले कन्टेन गर्छ जति पनि रोगसँग लड्ने एन्टिबायोटिक्स, तपाईँको यो एन्टिबडीहरू त्यसमा हुन्छ। अनि त्यो निको भइसकेको बिमारीको ब्लड लिएर त्यसलाई प्लाज्मा बनाएर मलाई ट्रान्सफ्युज गर्नुभयो डाक्टर साहबहरूले। भगवान्को कृपाले, तपाईँहरूको प्रार्थनाले गर्दा भगवान्ले सुन्नुभयो र आज म आफूलाई भाग्यमानी सम्झिन्छु कि म टिचिङमा आइपुगेँ, हाम्रो डाक्टर साहबको निगरानीमा बस्न पाएँ, होइन?
त्यसले गर्दा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। प्लाज्मा लिएर उपचार गराउने डाक्टर साहब चाहिँ पहिलो नेपाली हुनुभयो र नेपालमा पनि ऐतिहासिक रूपमा यो पहिलो प्लाज्मा ट्रान्सफ्युजन गरियो डाक्टर साहब, यहाँलाई कस्तो लागिरहेछ? पहिलो र अन्तिमको कुनै प्रश्न हुँदैन, पहिलो र अन्तिम प्रभुले निर्धारण गर्ने हो, होइन? मलाई पहिलो हुनु लेखेको रहेछ, म पहिलो भए, होइन? तर त्यो प्लाज्मा दिने मेरो विचारमा मान्छे अझ महान हो जसले प्लाज्मा दियो, होइन? ऊ आफू बाँच्यो। अब मलाई खुसी के छ भने अब म पनि प्लाज्मा डोनर भएँ। अब कसैलाई आवश्यक पर्यो भने सबैभन्दा पहिले म दिन्छु अब प्लाज्मा, होइन? त्यसले गर्दाखेरि अब हाम्रो अभिप्राय यही हुनुपर्छ कि हेर्नु सर, यो 10 दिनको बसाइले नि, 15 दिनको बसाइले मैले जिन्दगीमा यत्रो ठुलो अनुभव गर्न पाएँ नि, म प्रभुलाई धन्यवाद दिन्छु कि एउटा नयाँ सङ्घर्ष उत्पत्ति भयो मेरो मनमा, एउटा नयाँ चुनौती आयो, नयाँ ज्ञानको चाहिँ एउटा बिर्को खुल्यो, होइन? मैले आफ्नो जीवनलाई परिवर्तन गर्ने एउटा सुनौलो अवसर पाएँ। त्यसले गर्दाखेरि मिथ्या सञ्चारमा केही हुँदैन रहेछ। जसले तपाईँलाई प्लाज्मा दिनुभयो उहाँलाई सम्झिराख्नु भएको छ, उहाँलाई देख्नु भएको छ, उहाँलाई उहाँको बारेमा केही थाहा छ यहाँलाई? होइन, उहाँलाई म चिन्दैन, म होइन, मैले भनेको धन्यवाद छ, किनभने हामी पनि अपरेसन गर्दा गर्दै गएर चाहिँ नि बिमारीलाई आफै ब्लड दिएर अपरेसन गर्छौँ कतिपय केसमा, होइन? प्रश्न कसले दियो भन्दा, प्रश्न सही समयमा तपाईँ उपयुक्त हुनु र कसैको लागि काम गर्न सक्नु भनेको त्यो तपाईँको पुण्य हो, हुनु भएन? सही समयमा सबैसँग उपस्थित भएर योग्य बन्नु भनेको त्यो प्रभुको असीम कम्पा हो तपाईँलाई। सधैँ हामी सही समयमा त्यो ठाउँमा पुग्न सक्दैनौँ। डाक्टर साहबलाई त्यो कोरोना लागेपछि त्यो हस्पिटलमा अरूलाई पनि भयो कि डाक्टर साहबलाई मात्रै भएको रहेछ? हाम्रोमा चाहिँ के भन्दाखेरि 4 जना सिस्टरहरू कोशी अञ्चल अस्पतालमा पनि काम गर्नु हुँदो रहेछ पार्ट टाइम, होइन? उहाँहरूमा पनि त्यो देखियो पछिबाट, है? अनि त्यसपछि अरू त हाम्रो अरू त देखिएन। तर पनि सर, मेरो अनुरोध के छ भन्दाखेरि, तेरो मेरो हाम्रो भन्दा पनि हामी नेपालीमा देखिए होलान्, होइन? अब त्यसलाई चाहिँ नि निवारण गर्दै जानुपर्छ। अरू अरू खासै अब अस्पताल पनि पुनः सञ्चालनमा आएछ भन्ने मैले जानकारी पनि पाएँ, होइन? अहिले जुन तपाईँ अब सकुशल हुँदै हुनुहुन्छ, अब अहिले आराम गर्दै हुनुहुन्छ, अब निको हुँदै हुनुहुन्छ, अनि अहिले कस्तो फिल भइरहेछ? कस्तो अवस्थामा हुनुहुन्थ्यो, फेरि तपाईँ त अब राम्रो अवस्थामा हुनुभयो यो प्लाज्माकै कारणले? प्लाज्मा एउटा फ्याक्टर हो। म यहाँलाई के जाहेर गर्न चाहन्छु भने, कोरोना भन्ने रोग चाहिँ नि वास्तवमा यो शब्द रहेछ करुणासँग सम्बन्धित। करुणा र कोरोना यो सँगसँगै हिँड्नु पर्ने शब्द रहेछ। करुणाको बिमारीलाई, कोरोना लागेको बिमारीलाई हामीले के गर्छौँ, हेर्दैनौँ, छुँदैनौँ, बोल्दैनौँ, होइन? गर्छौँ। करुणाको बिमारीलाई आफूले प्रोटेक्सन लिएर उसको समीपमा जानु पर्दो रहेछ, उसलाई सान्त्वना दिनु पर्दो रहेछ। हेर्नुहोस्, कुनै पनि भन्छ नि भगवान्ले गीतामा के भन्नुभएको छ, यदि समस्याको जन्म भएको छ भने त्यसको समाधान त्यहीसँग छ, तिमीले आत्तिनु पर्दैन। यदि कोरोना भाइरस लागेको छ भने त्यो समय काल भाइरस आफैले मार्दैन, सेकेन्डरी इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सनले मार्ने, होइन? त्यसले गर्दाखेरि त्यो बिमारीलाई चाहिँ नि हामीले एकदमै संवेदनशील भएर चाहिँ नि त्यो बिमारीलाई हेर्नुपर्छ, तपाईँलाई कस्तो छ, नातिनुहोस्, ठिक हुन्छ, दबाई छ, अहिले नयाँ नयाँ प्रोटोकलहरू आइसक्यो बजारमा, सजिलो सस्तो प्रोटोकलहरू छ, संसारभरि यसको एक्सपिरियन्स चलिरहेको छ। तर दुर्भाग्यवश के छ भन्दाखेरि, हामीले बिमारीलाई छुँदै नछुँदै टाढै बस्ने, होइन, त्यो मैले त्यो एउटा व्यवहार देखेँ मान्छेहरूमा नि, संक्रमण हुन्छ भन्ने छ नि त डाक्टर साहब? होइन, यस्तो छ सर, तपाईँले नर्मल चाहिने गाउन लगाउनु भयो, मेन मास्क लगाउनु भयो, ग्लोभ्स लगाउनु भयो, राम्ररी सेनिटाइजेसन गर्नुभयो भने केही पनि हुँदैन सर, केही पनि हुँदैन। तपाईँले आरामले छुन सक्नुहुन्छ बिमारीलाई, कुरा गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, उसको नजिकमा जान सक्नुहुन्छ, तर त्यसको लागि प्रोटेक्टिभ चाहिन्छ, होइन? त्यो चाहिँ मैले पाएँ। कतिको सिरियसबाट तपाईँ अहिले यो अवस्थामा फर्किनु भयो? सर, म त एकदमै सिरियस थिएँ, किन भन्दाखेरि नि
म हेर्नुहोस् म मैले जहिलेदेखि डाक्टरले सम्हालेँ मैले कहिले हराम साँच्चै भने गरिनँ। मेरो जे हुन्छ हाइपर रियाक्सन हुन्छ क्या त, म बिमारी हुन्न, मलाई जिन्दगीमा बिमारी भएको सायद यो दोस्रो पटक हो र दोस्रै पटकमा मृत्युको मुखमा थिएँ, त्यस्तो हाइपर रियाक्सन हुन्छ मलाई है। तर यस्तो हुँदो रहेछ क्या त सर, यो अचानक यो हुँदाखेरि मृत्युको भय हुँदैन रहेछ है, मृत्युको भय हुँदैन रहेछ, भय के को हुँदो रहेछ भन्दाखेरि ए अझै पो केही गर्नु थियो कि, अझै आफूले जानेको कुरालाई ट्रान्सफर गर्नु बाँकी थियो, मैले मैले सिकाउनु थियो भन्ने कुरा जरुरी थियो क्या, डरसल्ला डर चाहिँ थिएन, गाह्रो चाहिँ भइराखेको थियो। मलाई अलिकति पनि थिएन। मैले यत्रो ज्ञान चाहिँ नि, एउटा हुन्छ ज्ञान एउटा हुन्छ स्किल होइन, ज्ञान त पढेर तपाईँ पाउन सक्नुहुन्छ तर स्किलको लागि तजुर्बा उमेर चाहिन्छ। मैले यत्रो गेन गरेको स्किल मैले कतिले ट्रान्सफर गरेँ त, मलाई त्यसले पोलिरहेको थियो क्या त, भगवान्ले मलाई चाल दिनुभयो भने म त्यो मेरो स्किललाई ट्रान्सफर गर्थेँ आउँदो पिँढीलाई, त्यो एउटा मेरो सोच थियो होइन। त्यसैले सर म अहिले प्रसन्न के छु भन्दाखेरि म बाँचे भन्दा पनि प्रसन्न बाँच्न सकिँदो रहेछ नम्बर एक। नम्बर दुई, कोही पनि यसमा अछितो छैन, ब्रिटेनको चाहिँ नि प्रिन्स चार्ल्सलाई पनि लागेको हो, चाहिँ नि प्रधानमन्त्रीलाई पनि लागेको हो, अमिताभ बच्चनलाई पनि लागेको हो, भनेपछि कोही अछुतो छैनन्, कोही पनि संक्रमण हुन सक्छ। र डाक्टर साहबहरूलाई मेरो अनुरोध के छ, पत्र पत्रिकालाई मेरो अनुरोध के छ भने प्लिज पानिक नफैलाइदिनुहोस्, यो समस्या हो त यसको समाधान छ, प्रत्येक दिन देखाइदिनुहुन्छ आज यति मरे आज यति मरे आज यति बढे, त्यसले के फाइदा हुन्छ, पानिकमा मानको मान्छेको मनोबल मनोबललाई घटाउने हुन्छ, काम भन्दा बाहेक केही पनि हुँदैन होइन। आज दुईजनाको मृत्यु भयो भने दुईजना निको भएर घर गए भन्नु पर्यो हो, सरकारलाई मैले भनेको सरकारले जुन कार्यक्रमहरू चलाइरहेको छ होइन, एकजुट जस्तो 2020लाई हामीले भिजिट नेपाल मनाउन खोजेको थियौँ सम्भव भएन भने 2020लाई चाहिँ कोभिडको युद्धमा लगाउन हामी सबै सारा पार्टी एक हौ, सारा देश एक हौ, सारा जनता एक हौ होइन, हाम्रो मिसन बनाऊ के हुन्छ भने नि सर, योभन्दा बहुतै नराम्रा भाइरल इन्फेक्सन ब्याक्टेरियल इन्फेक्सन तपाईँको चाहिने खलेरा चुमाको चाहिने तपाईँको इन्फेक्सन थियो, करोडौँ मान्छे मारिएका थिए पहिले योभन्दा, तर अब हामीले सिक्नुपर्ने भन्ने कुरा के भने निर्मूल पार्न सकिँदैन, त्योसँग बाँचेर हिँड्न सकिन्छ। आज हामी टिभीसँग बाँच्छौँ, आज एचआइभीसँग हामी बाँचेर हिँडेका छौँ, कालाजारसँग बाँच्छौँ, डाइरिया हैजियासँग बाँचेका छौँ, भनेपछि त्यस्तै भोलि हेर्नुहोस् 2-4 दिन 5 दिनमा कोरोना पनि हाम्रो लागि त्यस्तै हुन्छ। डर साहब अहिले हजुरको बसाइ कहाँ नि? अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि अब सबै कुरा राम्रो भइसकेपछि टिचिङमा र आफ्नो सबै राम्रो भएपछि अनि मैले भने अब यसो अलिकति आराम गर्छु भनेर नजिक ग्रान्डी हस्पिटल छ नि सर, ग्रान्डी हस्पिटल, म ग्रान्डी हस्पिटल आएँ रेस्टको लागि, म चाहिँ रेस्टको लागि आएँ। अहिले पनि केही औषधि खाइरहनु भएको छ डर साहब? औषधि भनेको साधारण एन्टिबायोटिक्स त छ नि सर, किनभने सर मेरो उमेर 60 वर्ष भयो होइन, अनि लाग्यो भनौँ 60 वर्ष, अनि मलाई अलिकति डायबिटिज पनि देखियो अहिले होइन, अनि त्यसले गर्दाखेरि अब सधैँ स्ट्रेस सधैँ काम त्यसले गर्दाखेरि मलाई साह्रो गाह्रो हुनु, अनि फेरि मेरो यो छालामा स्किनमा अलिकति समस्या थियो, त्यसको लागि पनि मैले दबाई खाएको थिएँ होइन, त्यसैले गर्दा मेरो इम्युन सिस्टम डाउन भयो, त्यो कारणले मलाई चाहिँ एफेक्ट गर्यो पऱ्यो होइन। तर जवान मान्छेहरूलाई हामीले समयमै पहिचान गरेर ध्यानपूर्वक हेरेर गऱ्यौँ भने मृत्युदर यसको एकदमै कम छ, एकदमै कम छ। अब अन्तिममा के भन्नुहुन्छ छोटकरीमा? अब यहाँको स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ। प्रभुप्रति ठुलो आस्था छ मेरो होइन, भगवान्लाई मुनि मुनि धन्यवाद छ, सबै मेरा परिवारजन जसले मलाई सहयोग गर्नुभयो, मेरा साथीभाइ इष्टमित्र जसले प्रार्थना गर्नुभयो आज त्यसैको फल हो, र ती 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 स्वयज्ञ सिस्टरहरू जसले मेरो सेवा गर्नुभयो, ती जवान डाक्टर साहबहरू ज्ञान बुद्धि विवेक भएका डाक्टर साहबहरूले बडो हिम्मतले बडो प्रेमले सद्भावले इलाज गर्नुभयो, म यसले के दर्शाउँछ भने हामी नेपाली हाम्रो पढाइ सक्षम रहेछ, हामी गर्न सक्दो रहेछौँ, मात्रै के छ भन्दाखेरि हाम्रा डाक्टर साहबहरूलाई विदेश पलायनबाट रोक्नु पर्यो, यो एउटा प्रतिस्पर्धा एउटा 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 कस्तो भन्दाखेरि
यो समय भनेको कोरोनाको समय भनेको कमाएर कमाउने समय होइन मित्र हो, यो समय मात्रै हामी बाँच्ने हो। अहिले अहिले हामीले देशलाई के दिन सक्छौँ त्यो सोच्ने बेला हो। हस् सर, थ्याङ्क यू डाक्टर। धन्यवाद सर, धेरै धेरै।